जसले आज दक्षिणवासीहरूले हाम्रो प्रमुख अतिथि आएपछि आउँछु भनेर घरमा यदि रहनु भएको छ भने आइहाल्नु होला। हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ। मुख्यअतिथि श्री ज्ञानेन्द्र साई मञ्चमा आगमन भइसकेको छ। सबैले हात उठाएर उहाँहरूलाई स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछ। सोध्नुस्, यो देशको भिरकुडी कागज कारखाना कसले बेच्यो? यो देशको रोपवे सिस्टम कसले बेच्यो? यो देशको बिरगञ्ज चिनी मिल कसले बेच्यो? यो देशको 44वटा संस्थान झन्डै 6 देखि 7 लाख मान्छे काम गर्ने कामदार गर्ने कम्पनी कसले बेच्यो? यो देशको हालत कसले यस्तो बनायो? यो मुलुकको हालत कसले यस्तो बनायो? अनि आज मासु र भातमा बोकेर ए गगन दाई, ए शेरबहादुर दाई भनेर हिँड्ने युवाले भोलि आफ्नो छोरीको भविष्य बनाउँछ कि बनाउँदैन? यो कि त भन्नु सिधै हामी युरोप र अमेरिकाका दास हौं। ठोक्नुस्, कुहिरेका दास हौं हामी। यी कुहिरेको दास हौं हामी। ती कुहिरेको जुत्ता पुर्छलाई जन्म्याउँ भन्नुस्, होइन भने परिवर्तन हुनुस्। ल भन्नुस्, शेरबहादुर देउवाजीको न त छोरा नेपालमा छ, न त श्रीमतीको सम्पत्ति नेपालमा छ। उनीहरू हिजो पनि लुटेर हुन्, आज पनि लुटेर हुन् र भोलि पनि लुट्छन्, तपाईलाई कंगाल बनाउँछन्। अनि भनिदिनुस् मलाई, मलेसियाको कार्ड ल्याएर घरको खाट बना भन्छ, नेपाली कार्ड प्रयोग नगर भन्छ। त्यति मात्र होइन, भारतको फलाम ल्याएर यहाँ काम गर भन्छ, नेपालको कार्ड प्रयोगै नगर बरु जंगलमा कुहाएर फाल भन्छ। एक पटक तपाईं सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुन्नुस्। 2टा रुख लगाउने, एउटा रुख काट्ने र रोजगारी यही सिर्जना गर्ने, भारतीय फलाम र विदेशी कार्डको बहिष्कार गर्ने कानुन बनाउँछु। बल्ल रोजगारी सिर्जना हुन्छ। आज यो देशमा तपाईको सबभन्दा बढी अराजकता फैलाउने, यो देशको भ्रष्टाचारीको यदि लिस्ट तयार पार्ने हो भने खुमबहादुर खड्कादेखि लगेर विजय गच्छेदारसम्म साराका सारा कांग्रेसी छन्। अझ त्यसलाई भोट हाल्ने के कारणले हाल्नुहुन्छ? के कारणले तपाईले कांग्रेसलाई भोट हाल्नुस् मलाई बताइदिनुस्। अहिले एमसीसी जस्तो राष्ट्रघाती चीज छाती खोलेर पास गर्ने कांग्रेस, अझ तपाई कांग्रेसलाई भोट हाल्ने कि? तपाईले भनिदिनुस् मलाई, सिधा भनिदिनुस् मलाई, ठूलो कुरा हैन, प्रष्टै भनिदिनुस्। हामी नेपाली कांग्रेसका कार्यकर्ता होइनौं, गगन कुमार थापा र शेरबहादुर देउवाका घरमा पालेका कार्यकर्ता हौं भनेर भोट हाल्नुस्। होइन भने तपाई कांग्रेसको कुनै सिद्धान्त मान्दैन। विदेशवादीको होइन, अब स्याङ्जा धन्धुकारीको होइन, अब स्याङ्जा थलबल्ला थलबुलको होइन, अब स्याङ्जा उखान टुक्काको होइन, अब स्याङ्जा पृथ्वीनारायण शाहको हो भन्ने कुरा अब देखाएको छ। हामी आज यो मुलुकको एउटा विषम परिस्थितिमा छौं। तपाईको अगाडि आएर मैले बोल्दै गर्दा, आज मैले 2-4वटा कुरा तपाईको अगाडि सुनाउँदै गर्दा, आज हामी जस्तै युवा साथीहरुको रातो बाकसमा लास आएको छ। आज हामीले तपाईको अगाडि उभिएर 2-4वटा कुरा भन्दै गर्दा आज एउटा नारीको सिउँदो पुछिएको छ। आज तपाईको अगाडि हामीले कुरा राख्दै गर्दा र यहाँ उभिदै गर्दा आफै मर्न पनि पाइएको छैन, मरे पनि छोरा विदेशबाट आएको छैन, लास घरमा पुगेको अवस्था छ। विश्वको सबभन्दा सुन्दर देश, अझ यो चापाकोटको त कुरो के गरौँ, यति सुन्दर र शान्त देश भित्रको यो आज चापाकोटमा घर घरमा गएपछि रोजगारमा गएका मान्छे छन्। यहाँका लाउरीहरू भारतको लाउरी बन्न आवश्यकता ठानेर भारतमा छन्। आज पनि बेलायत, ब्रिटिस र विभिन्न विश्वका देशमा छरिएर बसेका नेपालीहरू छन्। आज यसको पीडा, यसको दुःख हामीले आज भोग्न बाध्य छौं। हामीले यसको अन्त्यका लागि, मुलुकको नयाँ सुशासनका लागि, नयाँ राजनीतिक व्यवस्था परिवर्तनका लागि, राजनीतिक व्यवस्था मात्र परिवर्तन होइन कि तपाई हाम्रो जीवन परिवर्तनका लागि संकल्प ठानेका छौं। यो संकल्पमा तपाई सबैले साथ दिनु हुन्छ भन्ने कुरा हामी आशा पनि राखेका छौं। हामीले यहाँ बोलिरहँदाखेरि, मैले आज कुरा गरिरहँदाखेरि अबको राजनीतिक इतिहासबाट अहिले हामीलाई श्रम लाग्नुपर्ने अवस्था आएको छ। अहिले तपाई हामी जस्ता युवा साथीहरू, युवा जनमानसहरू, युवा व्यक्तित्वहरू
कोही यदि राजनीति गर्छ भने छिछि र दूर दूरको अवस्था आएको छ। नेपालमा कुनै पनि युवाहरू विद्यार्थी नेता हुने 50 वर्षको मान्छे विद्यार्थी नेता हुन्छ। आज पनि युवक सङ्घको अध्यक्ष आज पनि 55 वर्षको मान्छे हुन्छ। अझ 60-65 वर्षको मान्छे भयो भने त्यसलाई युवा नेता भन्ने चलन छ। यही चलनभित्र हामीले नयाँ उद्घोष गऱ्यौँ। एउटा विद्यार्थी नेता हुने माननीय राजेन्द्र लिङ्गदेललाई राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले अध्यक्ष बनायौँ। अझ अर्को कुरा, म आज तपाईँका अगाडि सम्बोधन गरिरहँदाखेरि धेरैलाई थाहा नहुन सक्छ, म अहिले 30 वर्षको भएँ। हामी 30 वर्षका युवाहरू यो देश हाँक्छौँ भनेर लागेका छौँ, यो मुलुकलाई परिवर्तन गर्छौँ भनेर लागेका छौँ। तपाईँहरू लेख्नुहुन्छ, कोही फ्रान्सको मान्छे 35-40 वर्षमा राष्ट्रपति भयो भने ट्विटरमा कटटट लेख्ने, यदि कोही भर्खर अस्ति एकजना चिलीको 35 वर्षको केटा राष्ट्रपति हुँदाखेरि नेपालका सबै काङ्ग्रेस एमालेका मयौँ भन्नेले गटटट लेख्ने, अनि 78-77 वर्षको शेरबहादुर देउवा र मर्नै लागेका बुढाहरूलाई गएर भोट हाल्ने, यो परम्पराको अन्त्य नहुँदासम्म यो देश विकास हुँदैन। हामीले यो कुराको हामीले यो कुराको परिकल्पना गरेका होइनौँ। हामी यो मुलुकलाई नयाँ रूपान्तरणका साथ लिन्छौँ भन्ने परिकल्पना छ। अहिलेको सिद्धान्त, अहिलेको विचार आफ्नो ठाउँमा थन्काइदिनुहोस्। विचारले पेट भरिँदैन। हाम्रो अबको लडाइँ, अबको हाम्रो युद्ध, अबको हाम्रो लडाइँ भनेको सिर्फ कुरीतिका विरुद्धको लडाइँ हो। धेरैलाई लाग्न सक्छ यो लडाइँ काङ्ग्रेस एमालेका विरुद्धको, धेरैलाई लाग्न सक्छ यो लडाइँ कुनै माओवादी र खाओवादी र साओवादीका विरुद्धको। हाम्रो यो लडाइँ न त काङ्ग्रेसका विरुद्धको लडाइँ हो, हाम्रो यो लडाइँ न त माओवादी विरुद्धका लडाइँ हो, न त यो हाम्रो लडाइँ कुनै एमाले र कुनै कम्युनिस्टका विरुद्धको लडाइँ होइन। यो लडाइँ शुद्ध भ्रष्टाचारका विरुद्धको लडाइँ हो, सुशासन नगर्नेका विरुद्धको लडाइँ। अब तपाईँ सबै एकजुट हुने बेला आएको छ। मुलुकमा एकजुट बन्नुहोस्। एकजुट किन बन्नुहोस् भन्दा यो देशमा, यो मुलुकमा आज पनि अराजकता फैलिएको छ। म हिजोको त्यो दिनलाई याद गर्न चाहन्छु। तपाईँको चापाकोटसँग म धेरै नजिक छु। कसरी भन्दाखेरि चापाकोटको प्रत्येक रेडियो एफएममा दिवस भण्डारी भन्ने भाइबाट पटक पटक मैले इन्टरभ्यू दिएको छु। मलाई थाहा थिएन चापाकोट यहाँ छ भनेर, तर पटक पटक जब कोभिडको दोस्रो लहर सुरु भयो, त्यो दोस्रो लहरको बेला तपाईँले नै चुनेर पठाएका यहाँका सांसदहरू सिंहदरबार र सर्वोच्च अदालत अगाडि जित्यौँ र हार्यौँको नारा लगाउँदै थिए। हामीले तपाईँको यो ठाउँमा झन्डै अक्सिजन मेसिनहरू पठायौँ। केही मान्छेको जीवन बाँच्न सफल पारे होला। यही चापाकोटभित्र झन्डै 28 जनाभन्दा बढी विदेशमा अल्पत्र परेका नागरिक हामीले उद्धार गरेका छौँ। यो रगतको नाता मात्र होइन, यो भावनाको नाता हो, यो मुलुकको सम्बन्धको कुरा हो, यो राष्ट्रको प्रेमको कुरा हो। आज हामीले बिहानै अघि देख्नु भएन के गर्यौँ? कार्यक्रम हुनभन्दा अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा तस्बिरमा हामीले अबिरमाला लगायौँ। नेपालको इतिहासमा कोही दल देख्नुभएको छ जसले पृथ्वीनारायण शाहको फोटोमा अबिर दलोस्? बरु झुसिलदारी भएका ती कसका सन्तान हुन्, कुन्नी, कुन देशमा जन्मेका हुन्, कुन्नी, उनले कहिले नेपाल भन्ने देशको नाम सुनेका थिए या थिएनन् त्यो पनि थाहा छैन। ती झुसिलदारीलाई पुज्ने, अगाडि आउने, अझ ठोक्ने बेसरी अनि हामी राष्ट्रवादी हौँ भन्ने, विदेशवादीको सिद्धान्त मान्ने कोही पनि व्यक्ति राष्ट्रवादी हुन सक्दैन। ती राष्ट्रवादी होइनन् भन्ने कुरा यहाँबाट पुष्टि हुन सक्छ। कुरा फिल्म हेर्नु भएको छ कतिले? फिल्म हलमा गइरहेछ नि, फिल्म हेर्न गइरहेछ। फिल्म हलमा गइयो भनेपछि हिरोले 7 तलाबाट हाम फाल्छ। हिरोले 7 तलाबाट हाम फाल्दै गर्दाखेरि यतापट्टि बसेर फिल्म हेरेको मान्छेले के भयो? अब हामी चाहन्छौँ पृथ्वीनारायण शाहको दिव्य उपदेश नै हाम्रो राजनीतिक सिद्धान्त हो। हाम्रो लडाइँ अब कुनै दल र व्यक्तिसँगको होइन। अबको लडाइँ शिक्षाको लडाइँ हो, अबको लडाइँ स्वास्थ्यको लडाइँ हो, अबको लडाइँ रोजगारको लडाइँ हो। तपाईँहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु, यो चापाकोट आइयो, तपाईँ अहिले जानेर उभिनु भएको छ, त्यहाँ आँपको बुटाको मुनि उभिनु भएको छ। तपाईँलाई थाहा छ झन्डै नेपालले 18 अर्बभन्दा बढीको आँप आयात गर्छ। हिजो मात्रै नेपालले झन्डै 11 अर्बको तरकारी आयात गरेको छ। झन्डै 66 अरबभन्दा बढीको काठ आयात गर्छ। तर याद छ तपाईँलाई, तपाईँको घरमा फल्ने लिची, आँप, टमाटर जस्ता चिजहरूलाई यही देशमा बेच्न सकिन्छ, यही देशमा प्रयोग गर्न सकिन्छ। तपाईँ एकछिन मलेसिया जानुभयो होला, कोही युरोप अमेरिकातिर जानुभयो होला, लु मलाई भनिदेऊ त यो चापाकोट भन्दा सुन्दर अमेरिकाको कुन सहर लाग्यो? यो चापाकोट भन्दा राम्रो भारतको कुन सहर लाग्यो? तर
आज यो चापाकोटमा भएका जनता र नागरिक मलेसियाका खाडी, दुबई, कतार मात्र होइन, अस्ट्रेलिया, अमेरिकामा अर्काको देशमा काम गर्न बाध्य भएका छन्। यसको अन्त्य गर्नका लागि हामी राजनीतिमा आएको केटाकेटीको गुलौली र खेलाउन आएको होइन भन्ने कुरा म तपाईँलाई पुष्टि गर्न चाहन्छु। हामीले सामान्य अवस्थामा हेर्दाखेरि अहिले मुलुकमा केही भएको छैन। तपाईँले हेर्नु भएको छ नि, चलिराखेको छ, लुट्नेले लुटिराखेको छ, खानेले खाइराखेको छ। तर यो अवस्था अब तपाईँको केही छेडिक मात्रै हो। श्रीलङ्का पनि यस्तै थियो। त्यहाँ पनि विभिन्न राजनीतिक दल र पार्टीहरूको झन्डा बोक्दै जो पटक पटक देशलाई लुटेका दलहरूलाई म तेरो कार्यकर्ता र मेरो कार्यकर्ता भनेर कार्यकर्ताहरू गटङ टङ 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 लाइन लागेर हिँड्थे। कहिलेसम्म थाहा भएन भने यहाँको 1 देखि 1.5 महिना अगाडिसम्म पनि कार्यकर्ता खुसी थिए, बडा खुसी थिए कार्यकर्ता। तर अहिले श्रीलङ्काको हालत के भएको छ? झन्डै 4500 रुपैयाँको 1 किलो चामल आउँछ, झन्डै 1700 रुपैयाँको 1 किलो खुर्सानी आउँछ, झन्डै 3800 रुपैयाँमा तपाईँको 100 ग्राम दुध आउँछ। हालत के भयो श्रीलङ्का? आज नेपालको हालत पनि त्यो भन्दैछ, आज नेपालको स्थिति पनि त्यो भन्दैछ। अहिले हामीले यदि हेर्ने हो भने यो देशको स्थिति प्रत्येक पटक बिग्रिँदै गएको छ। झन्डै हामीसँग 4 अर्ब रुपैयाँ श्रीलङ्कामा हुँदा नेपालमा 10 अर्ब डलर मात्रै छ। त्यो 10 अर्ब डलर कुन दिन सकिने हो र यो देश काया पलट होइन कि कङ्गो विश्वको सबभन्दा गरिब बनेर तपाईँको घरमा राखेको लाखौँ करोडौँ रुपैयाँ एकैछिन तपाईँको त्यो पैसा खत्तम हुने हो भन्ने विषयवस्तु यहाँको मुख्य विषयवस्तु छ। तपाईँलाई लाग्दो अचम्मको चुनाव आइसक्यो, भोट हाल्न आइरहेछन् भन्ने लाग्दो। चुनाव आउँदैछ, नेताहरू घर घरमा आउँदैछन्, हामी पनि आइसक्यौँ। तपाईँको घर आँगनमा आउँदाखेरि तपाईँलाई दुईवटा कुरा भन्छ। गएर घाँस काट्न सुरु गरिहाल्छन्, भारी बोक्न सुरु गरिहाल्छन्, घर घरमा तपाईँलाई पैसा पनि बाँड्छन्। तपाईँ सबैलाई मेरो अनुरोध के छ, तपाईँ सबैलाई मेरो आग्रह के छ भने एउटा काम गरिदिनुहोस्। के काम गरिदिनुहोस्? चुनावको बेला तपाईँलाई पैसा माग्न आउँछन्, तपाईँलाई पैसा दिन आउँछन्। पैसा दिन आयो भने तपाईँको सबै ग्रुप बनाउने, मजाले पैसा लिने, किनभने पैसा नलिने होइन, तर पैसा एक गरी पैसा लिने। तर त्यो पैसा लिइसकेपछि चुनावमा जहाँ तपाईँ भोट हाल्न जानुहुन्छ त्यो गोप्य मतदान हुन्छ। जसले राम्रो काम गरेको छ त्यसलाई भोट हाल्ने, यसलाई चुनावबाट पनि अन्त्य गर्ने, पैसाबाट पनि अन्त्य गर्ने, त्यो काम गर्नुहोस्। तपाईँ जनता, तपाईँको अधिकार कहिले आउँछ याद छ तपाईँलाई? हाम्रो जीवन कसको हातमा हुन्छ? हाम्रो जीवन यमराजको हातमा हुन्छ। कुनै पनि व्यक्ति कहिले मर्ने, आज मर्ने कि भोलि मर्ने कि कति महिना मर्ने, कति दिन बाँच्ने भन्ने अधिकार पुरै कालहरूको राजा यमराजको हातमा हुन्छ। जस्तै यो तपाईँको पुरै भविष्य, तपाईँको पुराका पुरा भविष्य तपाईँले निर्वाचन गर्ने, तपाईँले भोट हाल्ने त्यो जनप्रतिनिधिको हातमा हुन्छ। तपाईँलाई शिक्षा निशुल्क दिने कि नदिने, तपाईँलाई स्वास्थ्य निशुल्क दिने कि नदिने, तपाईँलाई रोजगार निशुल्क दिने कि नदिने भन्ने अधिकार पुराका पुरा तपाईँको जनप्रतिनिधिको हातमा हुन्छ। तपाईँले यदि गलत मान्छे चुन्नुभयो भने तपाईँको मात्र जीवन बर्बाद हुँदैन, तपाईँका आउने सबै पिँढीको जीवन बर्बाद हुन्छ। त्यही भएर भोट हाल्दाखेरि एकपटक सोचेर मात्र भोट हाल्न म तपाईँलाई हार्दिक अपील गर्दछु। अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले हाम्रो लडाइँ जारी छ। धेरै मान्छेले भन्ने गरेका छन् यो राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्नु, यो पार्टी त जागिसक्यो भनेर धेरैलाई टाउको दुखेको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि व्यापक सुधार्दै यही नगरपालिकाको मेयर लड्ने मान्छेले हामी तपाईँलाई यहीँबाट उद्घोष गर्न चाहन्छौँ। यहीँ अगाडिको कालीगण्डेकीको खोज र यहीँ अगाडिको उत्तर गङ्गाको मन्दिरमा गएर यहाँको नगरपालिकाको मेयरले कसम खानेछ भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर भनेर कसम खाएपछि मात्रै उम्मेदवारी दर्ता गर्नेछ। हाम्रो यो सिद्धान्त हो। अर्को कुरा होइन, यदि त्यति गर्दा गर्दै पनि चुनाव तपाईँले जिताउनु भयो, चुनाव जिताइसके पछाडि त्यो व्यक्तिले तपाईँ कहाँ आएर भ्रष्टाचार गर्यो, यदि व्यतिथि गर्यो भनेपछि तपाईँ हामीलाई पत्रचार गर्नुहोस्। त्यो जोसुकै होस् त्यसलाई साधारण सदस्य नरहने गरी राष्ट्रिय प्रजातन्त्रको पार्टीको कारबाही गर्छौँ। फेरि चुनाव गराएर अर्को मान्छे चयन गरेर उसलाई जेल पुर्याउँछौँ। यो ठेक्का हाम्रो भयो। हाम्रो पार्टीको कार्यकर्ता हुँदैमा त्यो राम्रो मान्छे हुन्छ भन्ने होइन, हाम्रो दलको कार्यकर्ता हुँदैमा त्यो सुनले सिकारेको हुन्छ भन्ने होइन। कुनै पनि पार्टीको कार्यकर्ता बन्दैमा कुनै एउटा साधुले टीका लगाउँदैमा कुनै पार्टीको चोर बनिहाल्ने,
कुनै चोरले कुनै पार्टीको सिट्टिका लगाउँदैमा त्यो साधु बन्ने भन्ने हुँदैन। देशद्रोहीका विरुद्धको लडाइँ हो, भ्रष्टाचारी विरुद्धको लडाइँ हो। चाहे मेरो पार्टीमा हुन्, चाहे हाम्रो पार्टीमा हुन्, चाहे तपाईँको पार्टीमा हुन्, कुनै पार्टीमा पनि भ्रष्टाचारीलाई स्वीकार गर्दैनौँ भनेर अठोट लगेर हिँडेका छौँ। यो मुलुक बनाउँछु भनेर हिँडेका छौँ। धेरै डरलाग्दो हो। हामीलाई आजकल कस्तो घिनलाग्ने अवस्था भएको छ। हामी भर्खर राजनीति गर्छौँ, कुरा सुनाउँछौँ, के गर्छौँ, राजनीति गरिरहेछौँ हजुर भन्छौँ। राजनीतिक युवाले गरून्, अबको राजनीतिक सुशासनले गरून्, अबको राजनीतिक भ्रष्टाचारको विरुद्धमा गर्ने गरून्। केनले नगरून् कि अर्काको घर फोड्नेले राजनीति नगरून्, जनताको घाँटी काट्नेले राजनीति नगरून्, कसैको बस जलाउनेले राजनीति नगरून्, सडकमा टायर बाल्नेले राजनीति नगरून्, भ्रष्टाचारका विरुद्धमा लड्नेले राजनीति गरून् भनेर हामी राजनीतिमा आयौँ। आज तपाईँका छोरा खोल्छौँ, यहाँको आँप र लिच्चीलाई र कटहरलाई भण्डारण गरेर यहाँको नगरपालिकाले किन्ने र बेच्ने पुराका पुरा अधिकार नगरपालिकाको गर्छौँ। किसानले सिर्फ आँप उत्पादन गर्ने, लिच्ची उत्पादन गर्ने र कटहर उत्पादन गर्ने मात्र काम गर्छौँ। अनि यो देश संसारकै विश्वकै सबभन्दा राम्रो र चापाकोट राम्रो देश बन्छ। हरेक घर घरमा रोजगारी सिर्जना हुन्छ। रोजगार गर्नका लागि विदेश जानु पर्दैन। हामीले त्यो किसिमको नेपाल बनाउँछौँ भनिरहेको छौँ। अर्को हामीले कुरा गर्छौँ, विदेशी रक्सीहरू आज बेच्न पाइने, विदेशी ब्रान्डका रक्सीहरू किनेर बेच्न पाइने, नेपाली ब्रान्डको रक्सीहरू बेच्न मात्र टाढाको कुरा छोडिदिनुहोस्, अलिकति केही गर्न मात्र खोज्यो भने प्रहरी आएर फुटाउने जुन कानुन छ, यो कानुनको अन्त्य गर्छौँ। हामी नेपाली रक्सीलाई उत्तम किसिमको रक्सी बनाएर बेच्ने बनाउँछौँ, विदेशी रक्सीलाई बहिष्कार गर्ने कानुन बनाउँछौँ। बल्ल यो देशमा रोजगारी सिर्जना हुन्छ। कि त रक्सी बेच्नै दिन भएन। याद छ हजुरलाई, काठहरू कति राम्रो हुन्छ। यहाँ साल हुन्छ, सालको रुखलाई के गर भन्छ, घन्टी बजाएर पूजा गर भन्छ। अब कानुन नै मलेसियाको काठ ल्याएर घरको खाट बना भन्छ, नेपाली काठ प्रयोग नगर भन्छ। त्यति मात्र होइन, भारतको फलाम ल्याएर यहाँ काम गर भन्छ, नेपालको काठ प्रयोगै नगर बरु जङ्गलमा कुहाएर फाल भन्छ। एकपटक तपाईँ सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुन्नुहोस्, 2टा रुख लगाउने, एउटा रुख काट्ने र रोजगारी यहीँ सिर्जना गर्ने, भारतीय फलाम र विदेशी काठको बहिष्कार गर्ने कानुन बनाउँछु। बल्ल रोजगारी सिर्जना हुन्छ। रोजगारीका लागि कुनै विदेशीको हामीलाई आवश्यकता छैन। यही देशमा रोजगारीको आवश्यकता यहीँबाट गर्न सकिन्छ। स्वास्थ्य, शिक्षा, रोजगार जस्ता चिजहरू यहीँ उत्पादन गर्न सकिन्छ। अबको लडाइँ मैले अघि पटक भनिसकेँ, शिक्षाका लागि हो, अबको लडाइँ रोजगारीका लागि हो, अबको लडाइँ यो देश बेच्नेका विरुद्धको लडाइँ हो। म अचम्म लाग्छ, अस्ति काङ्ग्रेसका सभापति पनि आउनुभएको थियो। तपाईँहरू साँच्चै त्यो काङ्ग्रेसलाई भोट हाल्दाखेरि चाहिँ के कारणले हाल्नुहुन्छ? मलाई 2-3वटा कारण बताइदिनु न। मलाई 4-5वटा कारण तपाईँहरू बताइदिनुहोस्। आज तपाईँ काङ्ग्रेसको कार्यकर्ता हो, मलाई थाहा छ, तर बताइदिनुहोस्। तपाईँ मलाई बताइदिनुहोस्, नेपाली काङ्ग्रेसले यो देशको सिमाना जोड्यो कि बरु नेपाली काङ्ग्रेसले यो देशको के गर्यो? यो देशको सिमाना पटक पटक बेच्यो। गण्डक सम्झौता गरेर बेच्यो, टनकपुर सम्झौता गरेर बेच्यो, महाकाली सम्झौता गरेर बेच्यो, कोशी ब्यारेज बेच्यो, सुस्ता बेच्यो, भारतका अगाडि लम्पसार र गुलाम बनाएर बेच्यो। अझै तपाईँ काङ्ग्रेसलाई भोट हाल्ने के कारणले हाल्नुहुन्छ? काङ्ग्रेसले रोजगारी दियो कि? यो देशमा 44वटा संस्थान बेच्ने यही काङ्ग्रेस हो। यही काङ्ग्रेसले 44वटा संस्थान बेचेर अनि तपाईँलाई बेरोजगार बनाएर विदेशमा बेच्दैछ। अझै त्यसलाई भोट हाल्ने? आज यो देशमा तपाईँको सबभन्दा बढी अराजकता फैलाउने, यो देशको भ्रष्टाचारीको यदि लिस्ट तयार पार्ने हो भने खुमबहादुर खड्कादेखि लगेर विजय गच्छेदारसम्म साराका सारा काङ्ग्रेसी छन्। अझ त्यसलाई भोट हाल्ने के कारणले हाल्नुहुन्छ? के कारणले तपाईँले काङ्ग्रेसलाई भोट हाल्नुहोस् मलाई बताइदिनुहोस्। अहिले एमसीसी जस्तो राष्ट्रघाती चिज छाती खोलेर पास गर्ने काङ्ग्रेस, अझ तपाईँ काङ्ग्रेसलाई भोट हाल्ने कि? तपाईँले भनिदिनुहोस् मलाई, सिधा भनिदिनुहोस्, मलाई ठुलो कुरा होइन, प्रष्टै भनिदिनुहोस्। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता होइनौँ, गगन कुमार थापा र शेरबहादुर देउवाका घरमा पारेका कार्यकर्ता हौँ भनेर भोट हाल्नुहोस्। होइन भने तपाईँ काङ्ग्रेसको कुनै सिद्धान्तमा हुनुहुन्न। बिपीको सिद्धान्तको बडा गजबको कुरा गर्नुहुन्छ। म बिपीको सिद्धान्तको एउटा कुरा भन्छु। बिपीको सिद्धान्तले एउटा कुरा भन्छ। के भन्छ? नेतृत्वले गलत गरिरहँदाखेरि पनि त्यो नेतृत्वलाई टुलु हेरेर बस्ने, समर्थन गर्ने, कि त त्यो अवसरवादी हो कि त दास हो। अब तपाईँ भन्नुहोस्, तपाईँको नेतृत्वले यो मुलुक नै बेच्यो, यो देश नै बेच्यो। यी देश बेच्नेवाला त गाउँमा आउँदाखेरि लखेड्नुपर्ने फुलमाला लाउँदाखेरि तपाईँलाई घिन र लाज लाग्दैन? शरम लाग्दैन? यो एमसीसी भन्ने चिज जुन दिन लागू हुन्छ त्यो दिन लागू भयो भने तपाईँलाई थाहा हुन्छ। आज त तपाईँलाई थाहा हुँदैन, किनकि निदाउनु भएको छ, तपाईँ सुत्नु भएको छ। एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, सिरिया
कस्तो भयो? एउटा राजनीतिज्ञको सानो गल्तीले गर्दाखेरि युक्रेनमा सर्वसाधारण मारिएका छन्। एउटा गल्ती, तीनटा गल्ती, अरू केही पनि गल्ती होइन। एउटा रसियाको शक्तिको अगाडि के हो भने थाहा नपाएर एउटा कमेडियन कलाकारले के गरिदियो, नेटोको सदस्य बन्न खोज्यो। रसियाका अगाडि उसलाई चिड्याएर युरोपियन राष्ट्रको सदस्य बन्न खोज्यो। त्यति मात्र होइन, उसले संयुक्त राष्ट्रसँग रसियाका विरुद्धमा युद्ध गर्छु भनेर एकजना व्यक्तिको गल्ती, कुनै देशको गल्ती होइन, एकजना व्यक्तिको गल्तीले गर्दा अरबौंको खरबौं पैसा कमाएका जनता, सुख शान्तिमा बसेका जनता अहिले घरभित्र छ्यापै लुक्नु परेको छ। एकै दिनमा 350 जना भन्दा बढी मान्छे मरेका खबर आएका छन्। हिजो मात्र भिडियो हेर्ने हो भने सडकभरि बम र बारुद छन्। यो हालत नेपाली कांग्रेसले गर्दैन भन्ने ग्यारेन्टी के देखाउनुहोस्, अनि त्यसपछि भोट हाल्नुहोस्। तपाईँ मजाले हाल्नुहोस्। जुन दिन तपाईँका छोरी र बेटीलाई गोली लाग्छ, जुन दिन तपाईँका छोरी र बेटीलाई बम बारुदले उडाइन्छ, तबसम्म भोट हाल्नुहोस् भन्छु म। नहाल्नुहोस् भन्दिनँ। किन नहाल्ने? हाल्नुहोस् अझै। हाल्नु भएन? 2052 सालमा प्रधानमन्त्री शेरबहादुर देउवा, देशको प्रधानमन्त्री जङ्गलमा प्रचण्ड, अनि प्रचण्डले शेरबहादुर देउवाका विरुद्धमा हतियार उठाउने। 2056 सालमा फेरि किशनजी प्रधानमन्त्री, प्रचण्ड जङ्गलमा। 2055 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, प्रचण्ड जङ्गलमा। 2058 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री, प्रचण्ड जङ्गलमा। अनि शेरबहादुर देउवाले 2059 सालमा 59 सालभन्दा अगाडि अनि के भन्ने, शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोक्ने, प्रचण्ड जङ्गलमा हतियार उठाउने। अनि काङ्ग्रेसका कार्यकर्ता साराका सारा माओवादी मार्ने, अनि माओवादी र काङ्ग्रेसको लडाइँ गर्ने, अनि एउटा गरिबको छोरा प्रहरीलाई लगेर मार्ने, एउटा गरिबको छोरा माओवादीलाई लगेर मार्ने, अनि मारेर अहिले आएर दुईटा सँगै गाला जोडेर गाउँ गाउँमा आउने। तपाईँ जनता तिनलाई भोट दिने सम्झिनुहोस् एकछिन, तपाईँ कति चरित्र र कति दयावान हुनुहुन्छ। आत्मालाई सोध्नुहोस्, म टाढा जाँदिनँ, मेरो आत्मालाई सोध्नुहोस्। नेपाली काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले छातीमा हात राखेर सोध्नुहोस्, मैले कति गद्दार गरेको छु भनेर सोध्नुहोस्। मैले एउटा कुरा भन्न चाहन्छु, म कुनै पार्टी विरोधी होइन। सोध्नुहोस्, यो देशको भिरकुडी कागज कारखाना कसले बेच्यो? यो देशको रोपे सिस्टम कसले बेच्यो? यो देशको वीरगञ्ज चिनी मिल कसले बेच्यो? यो देशको 44वटा संस्थान, झन्डै 6 देखि 7 लाख मान्छे काम गर्ने, कामदार गर्ने कम्पनी कसले बेच्यो? यो देशको हालत कसले यस्तो बनायो? यो मुलुकको हालत कसले यस्तो बनायो? अनि आज मासु र भातमा बोकेर ए गगन दाई, ए शेरबहादुर दाई भनेर हिँड्ने युवाले भोलि आफ्नो छोरीको भविष्य बनाउँछ कि बनाउँदैन? यो कि त भन्नु सिधै हामी युरोप र अमेरिकाका दास हौँ। ठोक्नुहोस्, कुहिरेका दास हौँ हामी, यी कुहिरेको दास हौँ हामी, ती कुहिरेको जुत्ता पुस्नलाई जन्म्याउँ भन्नुहोस्। होइन भने परिवर्तन हुनुहोस्। ल भन्नुहोस्। एकपटक नेपाली काङ्ग्रेसका अहिलेका महामन्त्रीले भन्नुभयो, नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो उपलब्धि उहाँले केमा भन्नुभयो? उहाँले उसमा भन्नुभयो, केमा भन्नुभयो भने साझा सवालको एउटा कार्यक्रममा भन्नुभयो, नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो उपलब्धि भनेको नेपाली जनतालाई विदेशमा बेच्नु हो। हामी युवाहरूलाई विदेशमा रोजगारी गऱ्यौँ, त्यसमा हामी गौरव गर्छौँ भन्नुहुन्छ। म एउटा कुरा भन्न चाहन्छु, त्यसो हो भने तपाईँका छोराछोरीलाई खाडीमा बेल्चा हानेर देखाऊ, त्यसपछि आएर नेपालमा कुरा गर। केका लागि भोट हाल्नुहुन्छ? म ठुलो कुरा गर्न चाहन्न। तपाईँ एउटा कुरा सोधिदिनुहोस् तपाईँका नेतालाई, कुनै पनि नेताको छोरोलाई नेपालको स्कुलमा पढाएर देखाऊ। यो देश बिग्रियो भने शेरबहादुर देउवा, प्रचण्ड र माधवमा नेपालको केही जाँदैन। किनकि शेरबहादुर देउवाजीको न त छोरा नेपालमा छ, न त श्रीमतीको सम्पत्ति नेपालमा छ। उनीहरू हिजो पनि लुटेर हुन्, आज पनि लुटेर हुन् र भोलि पनि लुट्छन्, तपाईँलाई कङ्गाल बनाउँछन्। अनि भनिदिनुहोस् मलाई, ल भोट हाल्छु भनिदिनुहोस्, कति वर्ष शेरबहादुर देउवालाई यो देशको प्रधानमन्त्री बनाउने हो भने देश बन्ला? ल ग्यारेन्टी लेखेर ल्याउनुहोस् काङ्ग्रेसका कार्यकर्ताहरू, मेरो अगाडि डटपेनले लेखेर ल्याउनुहोस्। 11 वर्षसम्म शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि देश बन्छ कि? अब 11 पटक प्रधानमन्त्री हुँदासम्म उहाँ बाँच्ने हो कि होइन त्यो पनि ठेगाना छैन। 76-77 को बुढो भइसक्नु हो। भन्नुहोस्, कति वर्ष तपाईँहरूलाई प्रधानमन्त्री दियो भने यो देश बन्ने हो? अझै तपाईँहरू नसुध्रिने। तपाईँहरूलाई त एउटा कुरा म सोध्न मन लाग्छ। के सोध्न मन लाग्छ भने, बिपीले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? यो हाम्रो नेपाली काङ्ग्रेसको कार्यकर्ता भनेको दासको मनोवर्ती भइराखेको छ, त्यही भएर यिनलाई परिवर्तन गर्नु भन्नुहुन्थ्यो। आजसम्म दासभन्दा माथि उठेका छैनन्। साथीहरूले त्यो सोच्न आवश्यक छ। ल भनिदिनुहोस् मलाई, के कारणले तपाईँ भोट हाल्नुहुन्छ? मान्छे मारेका कारणले भोट हाल्नुहुन्छ? देशमा तपाईँ गएर बोल्न पाएर के बोल्यो? ल भन्नुहोस् त। नेपालमा 17वटा क्याम्पले खडा गर्यो यो देशमा। यस्ता किसिमका जघन्य अपराध गर्दाखेरि पनि आज तपाईँहरू त्यसलाई अझै समर्थन गर्नुहुन्छ? गर्नुहोस्, मेरो केही पनि आपत्ति छैन। जुन दिनसम्म
तपाईहरुको रगत यिनीहरूले बेच्दैनन् तबसम्म यिनलाई भोट हाल्नुस्। जुन दिनसम्म तपाईका छोरीबेटीहरू विदेशमा बेचेर अलपत्र पार्दैनन् त्यो दिनसम्म भोट हाल्नुस्। जुन दिनसम्म तपाईको किडनी र कलेजो यिनले बेच्दैनन् त्यो दिनसम्म भोट हाल्नुस्। हामीलाई केही भन्नु छैन, तपाईले भोट चाहिँ हाल्नुस्। हामीलाई केही पनि आपत्ति छैन, यसमा विमतिको कुरा पनि छैन। किन छैन भने केका लागि भोट हाल्ने? तपाईहरु कार्यकर्ता हो कि कसैको घरमा पालेको पशु हो? हाम्रो घरमा पालेको पशुले पनि यदि गलत गर्यो भने तपाईको दाम्लो फुकाएर हान्न आउँछ। टाढा हैन, तपाईको घरमा बानेको भैँसीलाई दुईवटा सिर्कन लौरीले हान्नुस्, तपाईलाई लात्तीले हान्छ कि त दाम्लो फुकाउँछ। अनि देश बेच्दै गर्दा मेरो कांग्रेस दाई, मेरो प्रदीप दाई, मेरो गगन दाई, मेरो शेरबहादुर दाई भनेर फुलमाला लिन लाज र शरम लाग्दैन? यो श्रमको म भन्न चाहन्छु। आज चापाकोट आएको छु, चापाकोटको एक बजे नै सुनाउँछु म। चाहे त्यो कांग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो रापरपाको होस्, हामीसँग कुनै मतलब र लेना र देना छैन। यो राष्ट्र विकास गर्ने हो भने, यो देश विकास गर्ने हो भने यी प्रवृत्तिबाट सुध्रिनुहोस्। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा यदि कोही गलत छ, कोही भ्रष्टाचारी छ भने तपाई भन्नुस्, अहिलेको अहिल्यै तिनलाई राजनीतिक पार्टीबाट साधारण सदस्य नरहने गरी कारबाही गरेर निकाल्छु। यदि कांग्रेस एमालेतिर राम्रा किसिमका मान्छे हुनुहुन्छ भने आउनुस्, हाम्रो पार्टीमा लाग्नुस् र एकजुट भएर अगाडि बढ्नुस्। यो देश बनाउनुस्, यो मुलुक बनाउनु छ। हामीले कसैलाई गाली गलौज गरेको होइन। अस्ति मात्रै नेपाली कांग्रेसका सभापति भारत भ्रमणमा जानुभयो। तपाईले देख्नुभयो? भारत भ्रमणमा जानुभयो एयरपोर्टमा। हामीले त सोच्यौं देशको प्रधानमन्त्री आउँदैछन् होला, भारत जाँदैछन्, आहा नरेन्द्र मोदीले त फोटो पनि राखेका छन्, उल्टो झण्डा बनाएर फोटो राखेका थिए बेइज्जत गर्नलाई। ठिकै छ, सडकमा उहाँको स्वागत होला, नेपालीको शानले छाती चौडा होला भनेर एयरपोर्टमा त नरेन्द्र मोदी जान्छन् कि राष्ट्रपति जान्छन् होला लिन भनेको को गयो? एउटा राज्य मन्त्री भन्ने फिस्टेलाई पठाएर देशको अपमान गरे यिनीहरूले। अझै यिनलाई भोट हाल्नुस्। त्यतिले मात्र पुगेन यिनलाई। एउटा देशको प्रधानमन्त्री एउटा पार्टीको कार्यालयमा गएर टीका लाउँदै थिए। भनिदिनु पर्यो शेरबहादुर देउवाजीले, म यो देशको प्रधानमन्त्री होइन, भारतीय जनता पार्टीको साधारण सदस्य कार्यकर्ता हुँ भन्नु पर्यो। त्यसपछि हामी बोल्नुको कुनै पनि ठाउँमा गए हामी आपत्ति मान्दैनौँ। तर यो देशको प्रधानमन्त्री हो भने नेपाललाई झुक्काउने अधिकार उनको छैन। आज हरेक नेपालीको शिर झुकेको छ। नेपाल भन्यो भनेपछि कहाँ हो भनेर सोध्छ। हिजो राजाहरूले बेलायत भ्रमण गर्दाखेरि हालत के थियो? टाढा जानु पर्दैन, राजा महेन्द्रको फोटो हेर्नुस्, बेलायतको भिडियो हेर्नुस्, युट्युबमा पाइन्छ। राजा महेन्द्र बेलायत भ्रमण जाँदा घुडा टेकेर एलिजाबेथ र डायनाले स्वागत गर्थे। आज हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवा जाँदा एउटा फिस्टे राज्य मन्त्रीले फुसुक्क उता दाँत देखाउँछ। देशको हालत यही बनाए। अझै भोट हाल्नुस्, अझै देश बिगार्नुस्। म यही भन्छु, अरू केही पनि भन्दिनँ। हालत के भयो देशको? आज यो मुलुकको हालत के भएको छ? कुनै व्यक्तिवादीको सोच होइन, युवाले सोच्ने बेला आएको छ कि छैन? अहिलेका युवा साथीहरूले भन्नु होला, ठेक्का पाइहालिन्छ, दाइ मेयर भएकै छ, के मेरो चाट्ला भन्ने हो। अरू के छ त? खानुस्। कति दिनसम्म खानुहुन्छ? एक दिन कति दिनसम्म खानुहुन्छ? 2 दिन, 3 दिन, 4 दिन, 2 वर्ष, 3 वर्ष? पैसा आउँछ यसो न? त्यही त हो। बाइकमा तेल हाल्ने, ठेक्का आइहाल्छ, धारा बनाउन दिन्छ, त्यहीँ खाने, सडक बनाउन दियो। अहिले यो माथिबाट आएको सडक चेक गरौँ, यो सडकको पैसा र यसमा हालेको पैसाको चेक गरौँ। चेक गऱ्यौँ भने मिनिमम आएन भने 40 देखि 50% यसको मापदण्ड विपरीत सडक बनाएको छ। त्यो पैसा कहाँ छ? कहाँ छ भनेपछि त्यही दाई हजुर भन्नेहरू, त्यही मेरो दाई गए नेपाल भन्नेहरूले बाइकमा हालेर तेलको पैसा आज गइराखेको छ। त्यही गर्नलाई सपोर्ट गर्ने होइन। कति दिन टिक्छ तपाईँको त्यो पैसा? जबसम्म तपाईँका छोराछोरीको स्वास्थ्य अवस्था सुधारिँदैन, जबसम्म तपाईँका छोराछोरीहरूको शिक्षा अवस्था सुधारिँदैन, तपाईँले जति भ्रष्टाचार गरेको रकम सबै शिक्षाका माफिया र स्वास्थ्यका माफियाले लिन्छन्। आज बिरामी पर्नुस्, अहिले तपाईँले जति बिरामी पर्नुहुन्छ 2 दिन अस्पताल बसेर हेर्नुस्, तपाईँको हालत खराब हुन्छ। त्यही भएर मेरो अनुरोध छ, आग्रह छ, बीपीको सिद्धान्त मान्नेलाई मेरो ठाडो चुनौती हो, ठाडो च्यालेन्ज हो। कानमा सुनेर बस्यो हुन्छ। बीपीले भन्नुभएको थियो एउटा कुरा, के भन्नुभएको थियो? यो देशमा राजतन्त्र फाल्दाखेरि राजाको घाँटी माथि, मेरो घाँटी, राजाको घाँटी तल, मेरो घाँटी माथि। पहिला कसैले राजतन्त्र फाल्न आउँछ भने मेरो घाँटी काट्छ, कांग्रेसको घाँटी काट्छ, त्यसपछि मात्र राजाको घाँटीमा पुग्छ भन्ने बीपीका कार्यकर्ता आज राजतन्त्र मुद्दावादको नारा लाउँछन्। ती कदापि बीपीका कार्यकर्ता हुन्, ती शेरबहादुर गगनका कार्यकर्ता हुन्। यो कुरा मलाई एक्का छ। केका लागि हामीले गर्ने हो? आउनुस् छलफल गरौँ, बहसका कुरा गर्ने हो। विश्वको कुन दुनियाँको सिद्धान्तको कुरा गर्ने हामी दिन्छौँ। आज बेलायतमा असफल भएको सिद्धान्त ल्याएर नेपालमा लागू गर्ने,
आज देशलाई भ्रष्टाचारमा डुबाउने। हिजो कोभिड आएको बेला के भयो? म एउटा कुरा सोध्न चाहन्छु, यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा तपाईले चुन्या हो होइन? हात उठाउनुहोस्। हो होइन? हो, तपाईले चुन्या हो? तपाईले भोट हाले हो या होइन? तपाईले होइन भन्ने पनि दम गर्नुहुन्न भनेपछि तपाईँ आज पनि त्यही प्रश्न हो या होइन? हात उठ्छ? उठ्दैन, किनकि अहिलेसम्म पनि सोचमा हुनुहुन्छ। यो देशको प्रधानमन्त्री होइन, डडेलधुराको सांसद मात्र चुनिएको देशको प्रधानमन्त्री होइन। अब हामी एउटा एजेन्डा पारित गर्छौँ, एउटा एजेन्डा ल्याउँछौँ। देशको प्रधानमन्त्री चुन्ने अधिकार जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, सबै कुरा टन्टा साफ हुन्छ। किन चाहियो हामी? यहाँ चापाकोटका प्रत्येक जनता र प्रत्येक नागरिकले आफ्नो देशको प्रधानमन्त्री कसलाई बनाउने भन्ने अधिकार दिन्छौँ हामी। तपाईले भोट हाल्नुहुन्छ यो देशको प्रधानमन्त्रीको भन्ने, तपाईँ प्रत्येकले भोट हाल्नुहुन्छ यो देशको प्रधानमन्त्री छन्न पाउने या नपाउने। अनि यसलाई विश्वको उत्कृष्ट किसिमको व्यवस्था नभनेर संसदमा बस्ने 2-4वटा तपाईँको टुक्का कथा भन्ने, अनि तिनले गरेर देश विकास हुन्छ। त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनौँ। यो राष्ट्र चापाकोटको बजेट सुन्न तयार हो? लागेको छ बजेट, सुन्नु होला तपाईँहरू। चापाकोट नगरपालिकामा 3 वर्षमा 2078 साल, 2077 साल र 2075 सालमा 1 अर्ब 50 करोड 47 लाख 45 हजार रुपियाँ आएको छ। 1 अर्ब 50 करोड 47 लाख 45 हजार रुपियाँ चापाकोटमा आइरहँदा यहाँका सरकारी कर्मचारी, यहाँका जनप्रतिनिधि, यिनीहरूको तलब भत्ता सुविधा, त्यसपछि लगेर कहिलेकाहीँ यसो विदेश पनि घुम्न जाने, कहिलेकाहीँ यसो रारातिर पनि घुम्न जाने, हामीलाई थाहा छ रारा घुम्या काण्ड, त्यहाँ घुम्न पनि जाने। त्यहाँ जाँदाखेरिको खर्च 53 करोड 48 लाख 73 हजार रुपियाँ छ। यो पैसा तपाईँको। त्यसपछि गएर बेरुजो मात्रै झन्डै 4 करोड 53 लाख 82 हजार 42 हजार छ। झन्डै न त्यो चालु खर्च हो न त्यो पुँजीगत खर्च हो, त्यो पैसा झन्डै 14 करोड 49 लाख 83 हजार रुपियाँ छ। हामीले अघि भन्यौँ नि, केही ठुलो काम गर्दैनौँ, तर एकपटक तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले उम्मेदवार चयन गर्नुभयो भने हामी ठुलो बजेट कहीँबाट ल्याउँदैनौँ। यो 1 अर्ब 50 करोड 47 लाख 45 हजार रुपियाँको जुन यो 93 करोड 48 लाख 73 हजार रुपियाँ 50% कम गर्छौँ। अनि यहाँका हरेक विद्यालयमा हरेक अस्पतालमा निःशुल्क स्वास्थ्य र निःशुल्क शिक्षाको व्यवस्था हामी यही पैसाबाट गर्छौँ। हामीले यसरी भनिरहेका छौँ, हामीलाई अरू पैसाको आवश्यकता छैन। यदि यो 14 करोड 49 लाख 83 हजार रुपियाँ जो मोज मस्ती खर्च छ, हामी यसलाई मोज मस्ती खर्च भन्छौँ, किनकि यो न त पुँजीगत खर्च हो, न त यो के हो चालु खर्च हो, न त यो के हो वित्तीय खर्च हो। यो तिनटै खर्च होइन, यो मोज र मस्ती गरेको खर्च जसको शीर्षक नै छैन। शीर्षक बिनाको खर्च 14 करोड 49 लाख 83 हजार रुपियाँको 80% कम गर्छौँ। झन्डै 8 देखि 9 करोड पैसा बच्छ। त्यो पैसाले गरिब र दुखी यो चापागाउँको कुनै पनि मान्छेलाई कुनै पनि अस्पतालमा ठुलो उपचार गर्नु पर्यो भने यही रकमबाट निःशुल्क र गुणस्तरीय उपचार गराउँछौँ हामी। त्यसका लागि हामीले तपाईँलाई प्रतिबद्धता गर्न आएको। अर्को काम हामी गर्छौँ, केही पनि गर्नु पर्दैन। अबको यहाँको नगरपालिकामा यदि बनाउने हो, यो नगरपालिका यदि विकसित गर्ने हो भने तपाईँले ठुलो सपना देख्नुपर्ने कुनै आवश्यकता छैन। एउटा काम के गरौँ, राम्रो किसिमको जनप्रतिनिधि चुनौँ। यहाँ एउटा कोल्ड स्टोरको स्थापना गरौँ। हरेक किसानले आम उत्पादन गर्छ, यहीँ स्टोर गरौँ। हरेक किसानले लिची उत्पादन गर्छ, यहीँ स्टोर गरौँ। हरेकले टमाटर उत्पादन गर्छ, यहीँ गरौँ। हरेकले कटहर उत्पादन गर्छ, यहीँ गरौँ। किसानले उत्पादन मात्र दिउँ, किसानले बेच्ने जिम्मा नदिउँ। बेच्ने जिम्मा कसले लगाउँ? नगरपालिकाले लगाउँ। किन्ने र बेच्ने व्यवस्था नगरपालिकाले गरौँ। आज 1 रुख आँपबाट किसानले तपाईँको 5,000 कमाउँछ भने भोलि 1 रुख आँपबाट 10,000 कमाउँछ। त्यस्तो गर्दै किसानमा एउटा उत्सुकता ल्याउँ, रोजगारी यहीँ सिर्जना हुन्छ। एकजना मान्छे विदेश जानु पर्दैन। त्यो किसिमको व्यवस्थाका लागि अब तपाईँले चुनावमा भोट हाल्नुहोस् भनेर म तपाईँलाई आग्रह अनुरोध गर्न चाहन्छु। यो ठुलो कुरा केही छैन। स्वास्थ्य अवस्था सरकारले अस्पताल बनाएका छन्। ती अस्पतालमा गुणस्तरीय डाक्टर राख्नका लागि र त्यहाँ गएर निरीक्षण गर्नका लागि, त्यहाँ स्वास्थ्यमा औषधि छ कि छैन त्यसको मापदण्ड चेक गर्नका लागि प्रत्येक हप्ताको एकपटक यहाँको स्थानीय तपाईँ सबैले एउटा कुरा सोध्दैन। नेपाली काङ्ग्रेस, एमाले, अहिले एसकी भेष भन्ने भन्छन् तिनीहरू, अब माओवादी आयो भने 4वटा कुरा सोध्दैनस् मलाई।
एमसीसी पास गर्यौ त्यही भएर तपाईँलाई भोट हालौँ एउटा कुरा, गण्डकी बेच्यौ त्यही भएर भोट हालौँ अर्को कुरा, 62 अर्बको यान्सरको घोटाला गर्यौ त्यही भएर भोट हालौँ, वाइट बडी खायौ त्यही भएर भोट हालौँ, बलात्कार पछि निर्मलाको हत्या गर्यौ अहिलेसम्म त्यो दोषी पत्ता लगाएनौ, हाम्रा छोराछोरी बलात्कार गर्छौ त्यही भएर भोट हालौँ, यी कुरा सोधिदिनुहोस्, सोधेर मात्र भोट हाल्नुहोस्। तपाईको भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। बन्दुकको गोलीले त एकजना मान्छे मर्छ, तपाईको भोटले हजारौं मान्छे मर्छ, लाखौं मान्छेको भविष्य बर्बाद हुन्छ। यो कुरा सोचेर मात्र भोट हाल्नुहोस्। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, एउटा कुरा पनि हरेक नेपाली विदेशमा गएर काम गर्न बाध्य छ त्यो कुरा सोधिदिनुहोस्, त्यसपछि मात्रै आएर यसको बहस हो। म यति कुरा भन्न आएको, तपाईको कुरा सुन्न आएको, तपाईँ सबैलाई मेरो हार्दिक अपिल छ, अनुरोध छ, एकपटक जाँदा जाँदै सबैले हात खडा गरेर भनौँ गणतन्त्र पार्टी जिन्दाबाद, भोट केमा, भोट केमा, राष्ट्रवाद छ नेपाल।